हेलो नमस्ते गुड मर्निङ डिएक्सएन म समिर लिम्बु यो मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ यो मेरो च्यानल मार्फत चाहिँ म मा डिएक्सएनको जुन हाम्रो मानव स्वास्थ्यको लागि एकदमै स्वास्थ्यवर्धक प्रडक्टहरूको बारेमा जानकारीहरू गराउँदै आइराखेको छु र यो मेरो च्यानललाई चाहिँ तपाईँहरूले लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला र जो यो नयाँ हुनुहुन्छ यो मेरो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ यो मेरो च्यानललाई चाहिँ पहिलोपटक सर्च गर्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला र सब्सक्राइब गर्दाखेरि छेउमा रहेको बेल घन्टीलाई पनि तपाईँले बजाइदिनु भएछ भने अर्को पटक मैले जुन भिडियोहरू अपलोड गरेको तपाईँको मोबाइलमा पनि आउने आउनेछ तसर्थ घन्टी पनि न बजाउनलाई होला र डेक्सनको प्रडक्ट सम्बन्धी जानकारीहरू गराउने क्रममा म आज तपाईँलाई चाहिँ डेक्सनको टल पाउडरको बारेमा बताउन गइराखेको छु र यो हाम्रो यो टल पाउडर चाहिँ गानो डरमा यानि कि रातो च्याउ टल र मेन्थोलको सम्मिश्रणबाट तयार गरिएको यो एउटा अर्ग्यानिक हन्ड्रेड पर्सेन्ट नेचुरल प्रोडक्ट हो यसमा चाहिँ एक पर्सेन्ट पनि केमिकल मिक्स भएको छैन यो आधुनिक तरिकाले उत्पादन गरेको कारणले गर्दाखेरि केमिकल नभएको कारणले गर्दा तपाईँको शरीरलाई चाहिँ एकदमै फाइदा पुऱ्याउँदछ तपाईँले चाहिँ यसको फाइदाहरू चाहिँ धेरै छन् र म तपाईँलाई यसको फाइदाहरू चाहिँ तपाईँले चाहिँ यो प्रयोग गर्नुभएको छ भने चा तपाईँलाई चाहिँ के फाइदा हुँदछ भन्ने कुराहरू म तपाईँलाई जानकारी गराउँदैछु यदि तपाईँको शरीरमा चाहिँ एलर्जीहरू छ भने चाहिँ एलर्जी, एलर्जी आउनुको एक कारण भनेको केमिकल हो जो हाम्रो छालामा चाहिँ केमिकलको मात्रा बढ्दै गएपछि एलर्जीहरू आउँदछ यदि तपाईँको शरीरमा चाहिँ एलर्जीहरू छ भने तपाईँले यो डिएक्सनको टल्कम पाउडर प्रयोग गर्नुभएछ भने जुन तपाईँको शरीरमा भएको एलर्जीहरूलाई निको बनाउनको लागि महत्त्वपूर्ण भूमिका यो हाम्रो टल्कम पाउडरले गर्दछ यसमा चाहिँ केमिकल नभएको कारणले गर्दाखेरि गर्दा तपाईँको एलर्जीमा चाहिँ एकदमै निको बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ र तपाईँको शरीरमा चाहिँ धेरै पसिना आउँछ भने पनि तपाईँले यो प्रयोग गर्नुभएछ भने जुन धेरै पसिनाहरू आउनबाट रोक्नको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्दछ तपाईँको शरीरमा चाहिँ एकदमै काम गर्दाखेरि हिँड्दाखेरि धेरै पसिना आयो भने तपाईँको काकी पनि गनाउने समस्या उत्पन्न हुन सक्छ तसर्थ यो टल्कम पाउडर प्रयोग गर्नुभएछ भने चा चाहिँ तपाईँको त्यो जुन पसिनाहरू एकदमै आएको छ भने तपाईँको त्यो पसिनालाई रोकेर शीतल बनाउनको लागि टल्कम पाउडरले महत्त्वपूर्ण भूमिका खेल्दछ र तपाईँको शरीरमा चाहिँ जुन घामले चाहिँ तपाईँको शरीरहरूको छालाहरू चाहिँ डढेको छ भने तपाईँले यो प्रयोग गर्नुभएछ भने त्यो डढेको ठाउँमा पनि एकदमै फाइदा टलकम पाउडरले दिँदछ र तपाईँको शरीरमा चाहिँ घमौराहरू छ भने त्यो घमौराहरूलाई सरल तरिकाले निको बनाउनको लागि यो टलकम पाउडरले एकदमै सहायता र मद्दत गर्दछ तपाईँले चाहिँ यो टलकम पाउडर <laughs> कुनै पनि उमेरका व्यक्तिहरूले प्रयोग गर्न सक्नुहुन्छ बच्चाहरूले जवान जवानीहरूले वृद्धहरूले तपाईँले धेरै थोरै जति पनि प्रयोग गर्न सक्नुहुन्छ यसमा चाहिँ केमिकल नभएको कारणले गर्दाखेरि तपाईँले बाक्लो तपाईँको जुन छालामा समस्याहरू छ भने बाक्लो प्रयोग गर्नुभएछ भने पनि कुनै यसले इन्फेक्सन गर्दैन किनभने यसमा केमिकल एक पर्सेन्ट पनि मिक्स भएको छैन र तपाईँहरूले चाहिँ यदि यो प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँको शरीरलाई तपाईँको छालाहरूलाई सुन्दरता बनाउनको लागि पनि सहायता मद्दत गर्दछ स्वास्थ्य बनाउनको लागि पनि सहायता मद्दत गर्दछ र तपाईँको छालाहरूलाई फुर्तिलो पनि यो टल्कम पाउडरले दिँदछ तपाईँलाई फुर्तिलो बनाउनको लागि एकदमै सहायता र मद्दत गर्दछ र तपाईँको त्यो जुन छालाहरू मा कुनै पनि सम्बन्धी छाला सम्बन्धी समस्याहरू छ भने त्यो छाला सम्बन्धी समस्याहरूबाट मुक्त गर्नको लागि टल्कम पाउडरले महत्त्वपूर्ण भूमिका खेल्दछ र तपाईँको जुन छाला सम्बन्धी समस्याहरूबाट मुक्त गर्न मुक्त गराउँदछ र यो तपाईँको शरीरमा चाहिँ ब्याक्टेरियाहरू छ भने पनि यो प्रयोग गर्नुभएछ भने त्यो ब्याक्टेरियालाई मार्नको लागि पनि टलकम पाउडरले सहायतामा गर्दछ र यसमा चाहिँ एक प्रकारको सुगन्ध भएको कारणले गर्दाखेरि तपाईँले यो लाएर कहीँ जानुभएछ भने तपाईँको त्यो हाम्रो शरीरलाई चाहिँ प्राकृतिक सुन्दरता पनि टलकम पाउडरले दिँदछ र आज चाहिँ मैले तपाईँहरूको माझमा जुन टलकम पाउडरको बारेमा बताएँ र आउने दिनहरूमा डेक्सनका स्वास्थ्यवर्धक प्रडक्टहरूको बारेमा जानकारीहरू लिएर आउने नै छु तबसम्मको लागि हुन चाहन्छु हस्त धन्यवाद गुड मर्निङ डेक्सन नमस्ते